भएको कलेज स्टार्ट भएको एन्ड आइम टोटली ब्ल्याङ्क लाइक ओके देन भाइ जेनरली सरी भाइ यो बहिनी अब कुनै पनि हुनसक्छ साथी भन्छु ओके जेनरली साथी तिमी के गर्नुहोस् यो अब हाम्रो आइटी स्टुडेन्ट्सहरू नेपालमा अब सिरिज अफ वर्कसप हुनेछ त्यसमा जोइन गर्नुहोस् बिस्तारै बिस्तारै थाहा लाग्छ होइन कतै पनि नसुन्नुहोस् होइन फेरि कसले एआईमा घुस्नुहोस् भन्ला फेरि कसले मोबाइलमा भन्ला फेरि होइन त त्यस्तो नगर्नुहोस् करियर स्टार्ट गर्दा फ्रन्ट एन्डतिर लाग्दा अपर्च्युनिटी हाई हुन्छ कि ब्याक एन्डतिर यो पैसाको कुरा जो छ नि होइन ऋषभ या सबैलाई म भन्छु यो पैसाको कुरा एकदमै मैले भन्छु कि पैसाको कुरा गर्ने होइन कि हाई डिमान्ड कसमा छ त्यो होइन इफ यु थिङ्क द्याट यु हेभ ट्यालेन्ट ओके म यो भन्छु अब यो तपाईँले सबैलाई भन्नु पर्यो किनभने के हो एउटा मान्छेले भन्छ ए मोबाइलमा आइज मोबाइलमा धेरै डिमान्ड छ 5 वर्षपछि सेचुरेसन भयो बुझ्नुभयो 5-6 वर्षदेखि त्यसको पछि फेरि त्यसलाई थाहा है अरे अब के गर्ने बिकज मोबाइलको त मैले सबै गरिसकेँ राइट सो करियर यो जो कुन चाहिँ हाई डिमान्ड छ त्यो होइन हाई डिमान्ड अहिले के भइरहेछ मेबी मसिन लर्निङ भइरहेछ 2 सालपछि कोही अर्कै हुन्छ सो यु विल त्यो 2 सालपछि फेरि तपाईँ फेरि त्यही क्वेसनमा फर्केर आउँछ अरे कुन चाहिँ हाई डिमान्ड हो ओके बुद्ध सर लेट मी डिस्टर्ब यु एकचोटि है लेट मी डिस्टर्ब यु एकचोटि है त ल ओके फेसबुकमा लाइभ सुरु भइसकेको छ हामी सुरु गर्न मिल्छ है त एकचोटि रिभाइज पनि गर्दा हुन्छ लाइभ सबै मान्छेहरू जोइन भइसक्नु भएको छ है त ओके सो ग्रेट सो फेरि म स्टार्ट गर्छु होइन रिभाइज गर्छु सो फेसबुकमा हुने सबै लाइभ अडियन्सलाई पनि नमस्ते अनि हाम्रो यो वर्कसप सेसन को जो यहाँ युआरएल छ itgurukula.org/HTML-CSS यहाँ तपाईँले हेर्नु सकिन्छ ओके यो एक्चुअली मैले डिजाइन गरेको कर्पोरेट ट्रेनिङको लागि हो ओके तर बच्चाहरूको लागि यो सेल्फ पेज पनि हुनेछ तपाईँहरू यहाँ गएर आफैले पनि सिक्न सकिन्छ ओके अब यसमा अहिले मैले एडभान्स स्टाइलिङसम्म गरेछु भोलि मैले यो कुरा सकिन्छु होइन अरू फिडब्याक तपाईँको फिडब्याकले पनि यो राम्रो बनिन्छ होइन यो सफ्टवेयर जस्तै हो कुनै पनि कन्टेन्ट सफ्टवेयर जस्तै हो रिपिटेड त्यसमा फिडब्याक आयो भने राम्रो बनिन्छ ओके अनि यो ह्यान्ड्स अन जस्तै हो मैले इन्ट्रोडक्सनमा के लियो भन्दाखेरि यो ब्राउजरमा यो वेबसाइट खोल्नुहोस् देन डेभलपर ट्याब टुल ओपन गर्नु त्यो कसरी गर्ने यो राइटमा 3टा बटन छ होइन यो 3टा बटनलाई यस्तो गरेर मोर टुल्समा गएर डेभलपर टुलमा क्लिक गरेर तपाईँको डेभलपर टुल आनेछ अनि देन तपाईँले आइटी गुरुकुला युआरएलमा क्लिक गर्नुहोस् त्यसको भित्र नेटवर्क ट्याब छ अनि हेडर्स हेर्ने पछि तपाईँको यो 5वटा यो 3टा सेक्सनको इन्फर्मेसन छ जनरलमा के छ जस्तो कि रिक्वेस्ट युआरएल मेथड होइन देन स्टेटस कोड होइन यो आइपी एड्रेस ओके जस्तो यो आइपी एड्रेस हो यस्तो गऱ्यो भने क्या हुन्छ लेट्स सी गुगल आइपी एड्रेस एउटा इन्ट्रेस्टिङ देखाउँछु मैले ओहो एनिवेज यो अर्कोतिर गरिदियो द्याट कम्प्लिटली डिफ्रेन्ट सो रिस्पोन्स हेडर तपाईँले जस्तो कन्टेन्ट लेन्थ होइन यो वेब पेजको कति लेन्थ हो यो कुन सा टाइप हो एचटीएमएल सीएसएस टेक्स्ट र एचटीएमएल हो अनि एन्कोडिङ कुन छ युटीएफ यो सानोतिर कुरा जो एकदम इम्पोर्टेन्ट छ होइन सर्भर होइन देन कुन छ गिटहब देन रिक्वेस्ट हेडर्स जस्तो यो आइटी गुरुकुला भयो मेथड होइन यो सबै इम्पोर्टेन्ट हो स्किम ओके युजर एजेन्ट ओके सो देन वाट इज युआरएलमा यो पार्ट इम्पोर्टेन्ट छ सबैभन्दा पहिला एचटीटीपीएस हो द्याट इज प्रोटोकल देन सब डोमेन आउँछ देन डोमेन नेम देन टीएलडी टप लेभल डोमेन देन डाइरेक्टरी कुन छ डाइरेक्टरीको भित्र छ त्यो हाम्रो फाइल होइन त्यो डकुमेन्ट फेरि देन यो देन वाट इज एचटीएमएल एउटा मार्कअप ल्याङ्ग्वेज हो इट्स नट अ प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईँले इन्टरभ्यूमा त्यस्तो दियो भने त युआर डाइरेक्टली रिजेक्टेड सीएसएस के हो कास्केडिङ स्टाइल सिट होइन मार्कअप ल्याङ्ग्वेज बेसिकली यसले युआईहरू ह्यान्डल गर्छ
यसले डिसाइड गर्छ कि तपाईँको अर्को डिफ्रेन्ट स्क्रिनमा कसरी त्यसलाई होइन त्यो गर्ने हो, देखाउने हो। ओके, अनि यसले ब्राउजरलाई भन्छ कि कसरी डिस्प्ले गर्ने हो। ओके विवेक, यस यस सुनिरहेको छु है। यो वेटिङ रुमको तिमी ह्यान्डल गर्नु ल। ओके ओके ओके, अनि सिम्पली सेइङ CSS एड द स्टाइलिङ टु द वेब पेज। अनि यो सिम्पल हेलो वर्ल्ड छ। ओके, यसलाई पनि एक्चुअली मैले के गरिदिन्छु, यो अलिकति ठुलो गरिदिन्छु। सो हेलो वर्ल्डमा पेजमा के हो, यो 3टा सेक्सन छ, जस्तो कि सबभन्दा टपमा के हो डक टाइप HTML। ओके, इट्स बेसिकली इन्डिकेट कि तपाईँको यो भर्जन के हो HTML को। सो यो यति लेख्यो भने तपाईँको यो HTML5 को भर्जन हो, जो कि लेटेस्ट हो। योभन्दा पहिला HTML4 थियो। ओके, त्यसको एकदमै ठुलो लामो थियो। ओके, यु क्यान सर्च गुगल, एकदम लामो छ, त्यो चल्दैन अहिले HTML5 आएको छ। देन HTML एन्ड देन ल्याङ EN भन्दाखेरि यो के हो, तपाईँको ल्याङ भन्दाखेरि यो वेब पेज तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमा छ। तपाईँले नेपालीमा लेख्ने हो भने तपाईँको ल्याङ इक्वल टु NP लेख्नुपर्ने। देन हेड, देन तपाईँको बडी। हेड पार्टले के गर्छ, हेड पार्टले तपाईँको जति पनि वेब पेज छ त्यसमा बिहेभियरमा इफेक्ट गर्ने हो। जस्तो कि तपाईँले CSS लोड गर्ने, तपाईँले जावास्क्रिप्ट लोड गर्ने होइन, त्यस्तो टाइप, या तपाईँले मेटा डिस्क्रिप्सन होइन SEOहरूको लागि होइन, त्यसको लागि तपाईँले गर्ने हो भने त्यो हेडमा आउँछ। बडीमा के हो, तपाईँले जो वेब पेजमा देखाउने जो कन्टेन्ट हो त्यो बडीमा आउने। ओके, सो अनि यो मैले एउटा डेफिनेसन एकदमै इम्पोर्टेन्ट, सानो तर एकदमै इम्पोर्टेन्ट कुरा मैले लिएको थियो। वाट इज द डिफरेन्स बिट्विन एलिमेन्ट एन्ड ट्याग? यो इन्टरभ्यू क्वेसन हो। ओके, मोस्टली बच्चाले भन्छ कि एलिमेन्ट र ट्याग सेम नै हो। ओके, किनभने त्यस्तै युज गर्छ। यो पुरा वर्कसपमा नि मैले त्यही युज गर्थ्यो, P एलिमेन्ट या P ट्याग। ओके, तर तपाईँहरूले बुझ्नु पर्यो वाट इज द डिफरेन्स। एलिमेन्ट भनेको पछि मा 3टा पार्ट छ, ट्याग, ओपनिङ ट्याग, देन कन्टेन्ट, देन क्लोजिङ ट्याग। ओके, अब यो की एलिमेन्ट्सहरू हेर्नुहोस्। नेक्स्ट HTML को इन्ट्रोडक्सन, एलिमेन्ट के हो, कमेन्टमा के हो, हामीले यस्तो लेख्छ कमेन्ट। ओके, यो रेन्डर हुन्न। रेन्डर भनेपछि के हो, रेन्डर शब्द अब इङ्ग्लिस टर्म पनि अलिकति नबुझ्दा तपाईँहरूले, रेन्डर वर्ड भन्दाखेरि तपाईँको जो कन्टेन्ट छ होइन त्यसलाई डिस्प्ले गर्ने, त्यसलाई रेन्डर भनिन्छ, त्यसलाई रेन्डरिङ प्रोसेस भनिन्छ। ओके, यो ब्राउजरको इन्जनले गरिन्छ। यो इन्जनले बेसिकली इनपुट होइन कन्टेन्ट लियो, त्यसलाई प्रोसेस गरेर त्यसलाई वेब पेजमा रेन्डर गरिदियो। ओके, देन हेडिङ के हो, हेडिङ तपाईँको टाइटलहरू या सब टाइटल युज गर्नेमा युज हुन्छ। जस्तो यो हेडिङ हो, यो H2 हेडिङ। ओके, अनि हेडिङ सर्च इन्जिनको लागि धेरै इम्पोर्टेन्ट छ, किनभने यसले स्ट्रक्चरहरू डिफाइन गर्छ। ओके, कुनै पनि प्याराग्राफ हो त्यसको माथि एउटा सेक्सन हुन्छ, एउटा हेडिङ हुन्छ, त्यसले त्यो प्याराग्राफमा के कन्टेन्ट छ भन्छ। राइट, हामीसँग 6वटा हेडिङ छ HTML लाई दिएको। ओके, H1 देखि H6 सम्म। अनि वाइ इट इज डिफरेन्ट बिकज साइजहरूमा डिफर हुन्छ। ओके, तपाईँले यो के गर्नुहोस्, यो लेख्नुहोस्, आई विल टाइप नाउ। ओके, जस्तो मैले यहाँ तपाईँहरूलाई देखाएको थियो। ओके, अब मैले के गर्छु भन्दा नि यो यता गर्छु, एन्ड देन आई विल डाइरेक्टली टाइप। तपाईँहरूले पनि यस्तै गर्ने, सिम्पल। ओके, यहाँ यस्तो गर्ने, सिम्पल, घरमा गएर या अहिले पनि गर्नु सक्छ, यस्तो टाइप गर्नुहोस्, यो तपाईँको हेडिङ आइसक्यो। ओके, इट्स अ सेल्फ पेस्ड। मैले त अहिले इन्स्ट्रक्टर लेट गर्दैछु, तपाईँलाई देखाउँदैछु कसरी सिक्ने हो। तपाईँले घरमा गएर कुनै पनि अर्को दिन गएर मजाले यस्तो गर्नु सक्नुहुन्छ। बुझ्नुभयो? एकदमै सेल्फ पेज मैले यहाँ बनाएको छु। एक्सर्साइज गर्ने, हेडिङ साइज H1 देखि H6 सम्म, त्यसको रिजल्ट यस्तो आउनेछ। ओके, रिजल्ट त हामीले हेरिसक्यो। त्यसको साइजहरूको डिफरेन्स हेर्नुहोस्, यो स्ट्यान्डर्ड साइज हो। जब तपाईँको एउटा 1 EM या तपाईँको यो पेजको एउटा डिफल्ट साइज हुन्छ। युजर एजेन्ट भनेपछि तपाईँको ब्राउजर हो। ओके, तपाईँको ब्राउजरले एउटा डिफल्ट सेट गर्छ, जस्तो कि फन्टको साइज 16 गर्ने। राइट, अहिले जस्तो मैले यहाँ फन्टको साइज म यहाँ इन्स्पेक्ट गर्दैछु, मैले के गर्दैछु, फन्टको साइज नै चेन्ज गर्दैछु। यहाँ हेर्नुहोस्, HTML मा गयो, सरी बडीमा गयो, मैले फन्टको साइज यहाँ चेन्ज गर्दैछु। यहाँ
तपाईँको फन्टको साइज यहाँ यो ब्राउजर डेभलपर टुल हो, यो फन्टको साइज चेन्ज गरिदियो। यहाँ हेर्नुहोस् मैले के गर्दैछु 15.5 गर्दैछु। ओके एक्चुअलीमा के हुन्छ यसको साइज, फन्ट साइज यहाँ पनि मैले गरेर छ यो एक्चुअली यो रिबुट यो आई थिङ्क बुटस्ट्र्यापको लागेको। अब तपाईँले यहाँ कुनै पनि लागेको छैन एक्स्ट्रा। फन्ट साइज 16 हेर्नुहोस्, यो कसले गरेको, यो ब्राउजरले गरेको, यो हामीले गरेको होइन, यो ब्राउजरले 16 पिक्सल हालिदिएको अटोमेटिक। ओके सो ब्राउजरको डिफल्ट साइजहरू हुन्छ ओके सबैको। र यो यसको साइजेसहरू हो 2M 32 पिक्सल। ओके यो अब यो सोध्दैन ट्युटोरियलमा कति हो भनेर, त्यति होइन, बट थाहा हुनुपर्छ यस्तो हुनुपर्छ। देन प्याराग्राफ के हो, हामीले कुनै पनि प्याराग्राफ अब एउटा पेज छ, हामीले त्यसमा केही प्याराग्राफ डिफ्रेन्ट प्याराग्राफ लेख्ने हो भने हामीले पी ट्याग युज गर्ने। ओके जस्तो यो मैले यो यस्तो लियो अनि यहाँ हालिदियो। ओके सिम्पल, तपाईँले पनि घरमा यस्तै गर्ने हो। पी ट्याग, दिस इज अ प्याराग्राफ कन्टेन मल्टिपल लाइन्स। अब मल्टिपल लाइन मैले यहाँ लेखेको छु। ओके यहाँ हेर्नुहोस् तपाईँको, ओके यहाँ त मेरो मल्टिपल लाइन छ तर यहाँ छैन। व्हाट इज द डिफरेन्स? यहाँ छ यहाँ छैन, किनकि ब्राउजरहरूले यो यस्तो लाइन हामीले लेखेछ होइन यहाँ। अब यहाँ हेर्नुहोस् यहाँ यति धेरै मल्टिपल लाइन दिन्छ, फेरि पनि लाइन नै छैन, बिकज लाइन हाल्नुको लागि होइन ब्राउजरले भनेछ बीआर ट्याग युज गर्ने। ओके अब हेर्नुहोस् आयो मल्टिपल लाइन, ठिक छ। सो यो यस्तो लेखेको जो एम्प्टी लाइन्सहरू छ त्यो आउँदैन त्यो त्यसमा। ओके त्यो झुक्किने होइन, त्यो मोबाइल फ्रेन्डली पनि छ, तपाईँको मोबाइल पनि हेर्नु सक्छ। यहाँ मैले चलो अब मोबाइलमा पनि युज गर्छु, त्यसलाई रिस्पोन्सिभ डिजाइन भन्छ, हामी त्यो लास्ट सेक्सनमा हो। ओके सो प्याराग्राफ भइसक्यो। प्री एन्कोड ट्याग, ओके प्री अब जस्तो अब डाइरेक्टली म के गर्छु यो यसलाई कपी गर्यो अनि यहाँ मैले पेस्ट गरिदियो, अलिकति इन्डेन्ट गरिदियो, सेभ गरिदियो अनि देन म्याजिक होइन यो यस्तै हो। सो यो प्रीलाई के गर्छु अलिकति यस्तो गर्छु। तपाईँले सोचिरहेको छ यहाँ यो ग्याप कसरी आयो, बिकज यो प्री भनेपछि के हो, प्री फर्मेटेड। ओके प्री भनेको मतलब नि त्यही हो कि जो हाम्रो पहिला जस्तो फर्मेट छ यसको त्यस्तै देखाउनुहोस्। ओके जस्तो फर इक्जाम्पल मैले के गर्छु यो यसलाई के गर्छु यहाँ मैले यस्तो गरिरहेको छु राइट, यहाँ आउँदै छैन त्यो लाइन गरेर मैले के गर्छु यसलाई प्रीमा कन्भर्ट गर्छु। देन के हुन्छ यहाँ हेर्नुहोस्, देन सी म्याजिक, यहाँ 4वटा स्पेसिस छ, देन यो फुल लाइन देन यो 4वटा स्पेसिस। ओके यो सबै आउने छ, हेर्नुभयो मल्टिपल लाइन आयो अनि 4वटा स्पेसिस यहाँ भित्र आयो। ओके द्याट्स वाइ इट इज कल्ड प्री फर्मेटेड। अनि यो इम्पोर्टेन्ट हो, कसको लागि इम्पोर्टेन्ट, जस्तो तपाईँहरू यो आफ्नो वेब ब्राउजरमा तपाईँले यस्तो होइन कोड स्निपेट सोर्स कोड हाल्ने हो भने तपाईँलाई यस्तो चाहिन्छ होइन, नै त एकदम गाह्रो हुन्छ अर्को प्याराग्राफ ट्यागहरूले हाल्ने। ओके सो द्याट्स वाइ प्री ट्याग इज इम्पोर्टेन्ट। अब अर्कोतिर यो छ हाम्रो पास कोड भन्ने छ। अब के गर्छु मैले कोडलाई हटाइदियो। ओके नाउ व्हाट इज कोड? कोडले के गर्छ भन्दा नि कोडले तपाईँको जस्तो x = 10 मैले यहाँ लेखिदियो। ओके हालेको छ बीआर ट्याग x = 10। यहाँ हेर्नुहोस् यो कसरी आयो हो, एउटा यसको एउटा फन्ट साइज डिफ्रेन्ट हुन्छ। यहाँ हेर्नुहोस् फन्ट फ्यामिली मोनोस्पेस छ। ओके यहाँ फन्ट फ्यामिली के हो, फन्ट यसको छ टाइम्स न्यू रोमन। कम्प्युटरमा गयो भने जग्गा छ यहाँदेखि थाहा लागेन भने कम्प्युटरमा गयो जानु फन्ट फ्यामिली टाइम्स न्यू रोमन। ओके यो टाइम्स न्यू रोमन हो, त्यही भएर यो अटोमेटिक यसले ब्राउजरले दिएको। तपाईँले कोडको भित्र कन्टेन्ट लेख्यो भने ब्राउजरले के भन्दैछ, मैले उसको
फन्ट चेन्ज गरिदिन्छु, त्यसको साइज चेन्ज गरिदिन्छु, तपाईँले एक्स्ट्रा सिएसएस हाल्नु पर्दैन। ओके, द्याट्स वाट कोड। त्यही भएर हामीले यसमा भित्र कोड, यो कोड लेखेको। ओके, अनि पनि छ स्टाइलिङहरू। अब स्टाइलिङ कसरी गर्ने, जस्तो तपाईँको यहाँ एमिटले के गर्छ, मैले स्प्यान टाइप गर्यो अनि यसको एन्डिङ टाइप अटोमेटिक आयो। अब मैले के गर्छु, मैले यहाँ यो इनलाइन सिएसएस हालेको छु, त्यो धेरै अहिले गर्ने होइन। जस्तो यहाँ हेर्नुहोस्, एक डेमो दिएको, यहाँ हेर्नुहोस् हरियो आउँदैछ, यो हेर्नुहोस् यो हरियो। सो तपाईँको कुनै पनि हुन्छ नि ट्युटोरियल साइटहरूमा यस्तो स्टाइलिङ, यस्तो कलर सिन्ट्याक्स हाइलाइटिङ आउँदैछ भने त्यसको भित्र यस्तो हुनेछ। तपाईँ सोर्स होइन, पेज सोर्स गरेर हेर्नु सकिन्छ। ओके, सो यो कोडहरू धेरै इम्पोर्टेन्ट, त्यही भएर यो भेरी इम्पोर्टेन्ट कन्सेप्ट, सानोतिनो तर थाहा लाग्दैन। ओके, सो द्याट्स वाइ इट्स भेरी भेरी इम्पोर्टेन्ट। अब के गरौँ, नेक्स्ट कोड फ्री भयो। डिभ स्प्यान, डिभ एउटा डिभिजनको लागि हो, स्प्यान तपाईँको इनलाइन होइन, यो पनि इम्पोर्टेन्ट हो, किनभने बच्चाहरू यसमा पनि कन्फ्युज हुन्छ। कसरी कन्फ्युज हुन्छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब मैले के गर्छु, डिभ लियो अनि यहाँ हेर्नुहोस्, मैले डिभ टाइप गरेँ अनि यो के भन्छ ट्याग थिच्ने, त्यसको एन्डिङ ट्याग आइहाल्छ। ओके, मैले टाइप गर्नु परेन। अब यो मैले यस्तै खालि एकछिनको लागि लिएको, हामीले पछि आउने हो, सिएसएसमा गर्ने हो। ब्याकग्राउन्ड कलर यहाँ मैले खालि ब्याकग्राउन्ड मात्रै लेखेको हुन्छ। ओके, ई अनि दिस इज डिभ। ओके, डिभ आयो अनि स्प्यान, अनि के गर्छु मैले यसलाई पनि कलर दिन्छु। यहाँ नेक्स्ट मैले डिफ्रेन्स बताउँदैछु, एकदमै ब्लू अनि अर्को स्प्यान मैले लियो येलो, के भयो यहाँ, अनि दिस इज फर्स्ट डिभ, this is second div. What happened? के भयो प्रब्लम, तपाईँले हेर्नुहोस् यहाँ कि तपाईँको जो यो डिभ छ त्यसले पुरा एन्टायर विड्थ दिँदैछ। ओके, फर्स्ट डिभ सेकेन्ड डिभ होइन, नेक्स्ट रोमा आउँदैछ तपाईँको डिभहरू, तर तपाईँको स्प्यानहरू त्यही जता तपाईँको स्प्यानको लेन्थ खतम भयो, ब्लूको लेन्थ खतम भयो, त्यहाँको नेक्स्ट पार्टदेखि तपाईँको स्प्यान स्टार्ट हुँदैछ। त यो कन्सेप्टलाई भन्छ ब्लक एन्ड इनलाइन एलिमेन्ट्स। ओके, यो आउने छ हामी एकछिनमा, त द्याट्स वाइ यो इम्पोर्टेन्ट हो। ओके, सो डिभिजन एक्चुअली कसको लागि हो, तपाईँको कुनै पनि हुन्छ नि एउटा डिभिजन पेजमा डिभाइड गर्नेको लागि, ग्रुप रिलेटेड आइटमलाई ग्रुप गर्नेको लागि डिभिजन। स्प्यान एउटा सानोतिनो जस्तो कि होइन, जस्तो अघि नै मैले स्प्यानको युज दियो कि तपाईँले स्प्यान युज गरेर कसरी सिन्ट्याक्स हाइलाइट अचिभ गर्नु सक्छ। सो नेक्स्ट टेक्स्ट फर्मेटिङ छिटो छिटो हेरौँ। ओके, अब मैले यो हेर्दैन बिकज आई नो होइन, म अब किन हेर्ने त्यो। ओके, सो टेक्स्ट फर्मेटिङ हामी छिटो हेरौँ। यसलाई म अलिकति सानो गरिदिन्छु। एन्ड जस्तो मैले अब यहाँ एउटा त्यो गर्दैछु। ओके, टेक्स्ट फर्मेटिङ अनि यसलाई के गर्छु, एउटा डिभमा लेख्छु होइन, बिकज इट्स अ डिभिजन राइट। अनि नाउ यसको भित्र एउटा प्याराग्राफ दिन्छु अनि अझै एउटा ट्रिक दिन्छु लरेम भनेर। ओके, यो एमिटको, ओके, यो एमिट प्लगइन जो हामीसँग छ एक्सटेन्सन, त्यसको यो ट्रिक भनिन्छ, सर्टकट भनिन्छ। यसमा तपाईँले एमिट लरेम हालेर 20 हाल्यो भने, ओके, यसले अनि ट्याब खिच्यो भने के हुन्छ, यहाँ हेर्नुहोस् यसले के गरिदियो 20 वर्ड दिइहाल्यो मैले। अब मैले 20 वर्ड टाइप गरेँ भने कति टाइम लाग्छ हेर्नुहोस्। ओके, आयो टेक्स्ट फर्मेटिङ। अब के गर्छु मैले, इप्सनलाई बोल्ड गर्छु। अब इप्सनलाई बोल्ड गर्ने दुईवटा तरिका छ, बी ट्याग हेर्नुहोस् सिम्पल छ, बी टाइप गर्नुहोस् अनि देन ट्याब दबाउनुहोस्, तपाईँको बी ट्याग आउँछ। ओके,
आयो बोल्ड भयो इप्सन धेरै राम्रो पढ्छु त अर्को छ स्ट्रङ पढ्छु नि त स्ट्रङ टाइप गर्नुहोस् अनि यस्तो हो यस्तो लेख्नुहोस् अनि देन कि तपाईँको पिक्चरको धेरै गर्दा स्ट्रङ आउँछ बेसिक सेम दुईटैको सेम इफेक्ट हो बट यो स्ट्रङ चाहिँ सिमेन्टिक हो भन्दाखेरि यसको केही मिनिङ छ ओके त्यो हामी पछि आउनेछ सिमेन्टिक वेब पेजमा स्ट्रङ भनेपछि यसले केही मिनिङ भन्दैछ स्क्रिन रिडरले यसलाई स्ट्रङ भनेर रिड गर्ने ओके त्यसको जसले आँखा हेर्दैन त्यसले वेब पेजले स्क्रिन रिड गर्दाखेरि यो एमएड भनेपछि स्ट्रङ हो तर इप्सममा बोल्ड हो कि के हो भन्दैन त्यसले बी देन इप्सम भन्छ ओके सो यहाँ तपाईँले त्यही भएर यो सेमेन्टिक ट्याग्सहरू पनि युज गर्ने अर्को हो इटालिक र इएम युज गर्ने त्यसको लागि यहाँ हेर्नुहोस् इएम के भयो इटालिक भयो या आई ट्याग ओके यस्तो धेरै छ त्यसको बाद मैले के गर्छु मार्क भन्ने युज गर्छु यहाँ हेर्नुहोस् मार्क गऱ्यो भने के हो अटोमेटिक त्यसले के गरिदियो वाइट येलो गरिदियो मैले सिएसएस हाल्नै परेन राइट इन्ट्रेस्टिङ ओके अब मैले के गर्छु एउटा डिलिट गर्छु जस्तो ओके डिलिट जस्तो गरेको मैले होइन यसलाई स्ट्राइक थ्रु गरेको ओके अब के हो हामीसँग डेट हामीले अगर चाहिँ डेट लेख्ने हो भने कसरी लेख्छ आज के हो कुन छ 8 मई 2021 मैले यस्तो लेख्यो तर यो टिएच चाहिँ आउँदै छैन माथि हुन्छ नि डेटको एउटा त त्यसलाई के गर्छ हामीले एसयुपी भन्ने चाहिँ एउटा ट्याग ओके यस्तो लेख्यो भने तपाईँको यो टिएच आउनेछ ओके हेर्नुहोस् टिएच अनि अर्को जस्तो तपाईँले एउटा फर्मुलाहरू लेख्ने म्याथ त्यो केमिस्ट्री फर्मुला वाटर फर्मुला ओके जस्तो H2O ओके H2O गर्ने हो त यो H2O त भएन होइन किनभने 2 तल हुनु पर्यो त्यसको लागि सब ओके त यो सानो सानो इम्पोर्टेन्ट हो हेर्नुहोस् कति इम्पोर्टेन्ट छ ओके त तपाईँहरू चाहिँ छिटो छिटो भाग्ने होइन मजाले पढ्ने हो एकदम बिस्तारै बिस्तारै पढाउने होइन मजा आउँछ पढ्नेमा ओके तपाईँको बेसिक क्लियर भयो भने तपाईँले युट्युबको भिडियोजहरूमा जति पनि हुन्छ नि राम्रो राम्रो युट्युबरहरूले तपाईँहरूलाई ट्युटोरियल दिन्छ नि त्यो सबै बुझ्नु सकिन्छ तपाईँहरूले यो सबै थाहा भएन तपाईँलाई थाहा भएन डाइरेक्टली युट्युबमा जाँदैछ त्यो होइन युट्युबको ट्युटोरियल हेर्ने देन तपाईँलाई थाहा आउँदैन तपाईँ ओके त यो प्रब्लम हुन्छ ओके अझै पनि छ टेक्स्ट फर्मेटिङ त तपाईँहरू हेर्नुहोस् लिङ्क हेर्नुहोस् हामीले के गर्छ लिङ्क क्रिएट गर्छ लिङ्क एकदमै सजिलो छ लिङ्कले के गर्ने हो कुनै पनि जो वेब पेजमा एउटा वेब पेजदेखि अर्को वेब पेजमा जानेको लागि या एउटै पेजमा होइन एउटा पेजमै हामीले अर्को सेक्सनमा जाने हो भने त्यसको लागि लिङ्क हामीले युज गर्न सकिन्छ त्यसको सिन्ट्याक्स एकदम सजिलो छ एङ्कर ट्याग देन href एउटा युआरएल एन्ड देन टार्गेट कस्तो टाइपको दिने हो ओके अब यो टार्गेटमा आउँछु hrefमा तपाईँको युआरएल हामी स्पेसिफाई गर्नुपर्छ ओके अब जस्तो यहाँ हेर्नुहोस् म के गर्छु यहाँ मैले H1 लेख्यो अगेन देन मैले यहाँ डिभ क्रिएट गर्यो ओके अनि एउटा ए होइन अनि देन ट्याब ओके त्यो सजिलो छ ए ट्याब अनि देन मैले के गर्छु google.com गर्छु होस्ट नै म्युट हुनुभयो ओके हेलो या गुगल मैले यस्तो लेख्यो ओके तर यो के गर्यो यहाँ मैले जस्तो क्लिक गर्छु व्हाट ह्यापन यसले यहीँ खोलिदियो मेरो त्यो होइन त्यो गायब भइहाल्यो हेर्नुभयो यसले जुन चाहिँ ट्याबमा छ त्यहीँ त्यसले ओपन गर्यो राइट त्यस्तो गर्ने होइन बिकज हामीले के गर्नुपर्छ त्यसलाई टार्गेट भनेर दिनु पर्यो कि अंडरस्कोर ब्ल्याङ्क दियो भने त्यसले न्यू ट्याबमा ओपन गर्छ त्यस्तो मैले यहाँ क्लिक गर्यो यसले के अरे न्यू ट्याबमा ओपन गर्छ हाम्रो पहिलाको पेज त्यस्तैको त्यस्तै छ
ओके हाइपरलिङ्क भने त्यही हो ओके देन इमेज ट्याग ओके अब इमेज ट्यागको लागि के गर्छु भन्दा नि अब एउटा सर्भिस म तपाईँलाई भन्दैछु यहाँ एकदम राम्रो सर्भिस हो unsplash.com ओके अनस्प्ल्याशमा के गर्ने ऱ्यान्डम इमेज अनस्प्ल्याश भनेर मैले यो टाइप गर्यो त्यसमा के गर्छ source.unsplash.com ओके तपाईँको source.unsplash.com गयो भने तपाईँले यसको ऱ्यान्डम लियो भने देन तपाईँको यो ऱ्यान्डम लियो भने तपाईँलाई ऱ्यान्डम इमेज दिने एभ्री टाइम इट विल गिभ यु डिफ्रेन्ट ऱ्यान्डम इमेज अनि मैले के गर्छु भन्दाखेरि मेरो जो फेभरेट छ नेचर एन्ड वाटर होइन यसको मैले युज गर्छु होइन नेचर एन्ड वाटरको मलाई नेचर र वाटरको मात्रै दिन्छ ओके सो हामीले के गर्ने इमेज सोर्सको लागि यो युज गर्ने हो ओके सो लेट्स युज दिस अब के गर्छु यो लिङ्क भयो हेर्नुहोस् मैले कसरी यहाँ क्रिएट गर्दैछु इमेज डिभ अनि इमेज ट्याग बनायो सोर्समा मैले के गरिदियो त्यो कुन सा फाइल हो त्यसको मैले पाथ दियो द्याट इज दिस पाथ अल्ट पनि इम्पोर्टेन्ट छ जस्तो कि नेचर दियो अर वाटर ओके यसमा एन्डिङ ट्याग छैन न त कन्टेन्ट छैन ओके अनि अटोमेटिक नाउ यसको इमेजको साइज हेर्नुहोस् कति आयो यसको इमेजको साइज जति छ त्यति आउँछ बाई डिफल्ट ओके सो यसलाई हामीले के गर्नुपर्छ अलिकति फर्मेट गर्नुपर्छ यसलाई सिएसएसले गर्ने हो तर हामीले यसको विड्थ र हाइट सेट गर्नु सक्छ विड्थ हामीले 300 पिक्सल सपोज 300 दियो ओके पहिले 300 जति हामीले दिइदियो यसले ओके सो नेक्स्ट के हो अब यो त भयो इमेज मात्रै ओके अब क्लिकेबल इमेज बनाउनु पर्यो भन्दाखेरि यसलाई क्लिक गरेर हामीले अर्कै ठाउँमा जाने त्यो कसरी गर्ने ओके यसलाई म के गर्छु S2 क्लिकेबल इमेज त्यो हाम्रो एउटा एक्सरसाइज पनि हो त्यो पनि हेर्नुहोस् मैले के गर्छु यसलाई कपी गर्यो अनि त्यही युआरएल लिएर लेखेर यसलाई के गर्छु एङ्कर ट्याग दियो ओके अनि एङ्कर ट्यागको भित्र मैले अघि नै माथि visit google.com हाने थियो त्यसलाई नदिएर भिजिट नदिएर मैले के गर्छु इमेज दियो इन्स्टेड अफ टेक्स्ट मैले के दिन्छु इमेज दियो अनि यहाँ मैले के गरिदिन्छु http google.com भन्दै हाने ओके नाउ व्हाट ह्यापन यहाँ हेर्नुहोस् त्यो क्लिक गरेर इमेज आउँदैछ यसको माथि होभर आउँदैछ मैले के गर्छु टार्गेट दिन्छु ओके सो द्याट इट गोज इन्टु नेक्स्ट ट्याब ओके यहाँ हेर्नुहोस् क्लिक गर्यो न्यू ट्याबमा आयो ओके सो यो एकदम सजिलो नै छ यो यस्तो आउँछ तपाईँको ओके यो इन्टरभ्यू क्वेसन पनि हुनसक्छ कि हाउ डु यु क्यान मेक क्लिकेबल इमेज र यो क्लिकेबल इमेजको एक्सरसाइज छ यहाँ यस्तो सल्युसन मैले दिएको छु अनि इमेज यहाँ डाउनलोड गर्नु सक्नुहुन्छ तपाईँले ओके इनलाइन र ब्लक एलिमेन्ट मैले अघि नै भनिसक्यो फेरि पनि म के गर्छु यहाँ हेर्नुहोस् यो मैले यस्तै एज इट इज कपी गरिदियो अनि इनलाइन वर्सेस ब्लक एज इट इज मैले पेस्ट गरिदियो अनि यसको यसलाई एउटा डिभमा राख्यो अनि यसलाई के गरिदिन्छु स्टाइल दिन्छु ब्याकग्राउन्ड कलर ई ओके 33 सरी 33 नै ई ओके नाउ सी व्हाट ह्यापन पहिला के गर्छु यिनीहरूलाई मैले कमेन्ट गरिदिन्छु आई डोन्ट वान्ट डिस्टर्ब हुँदैछ यहाँ यिनीहरूलाई पनि माथि कमेन्ट गरिदिन्छु ओके सी यहाँ एकदम इम्पोर्टेन्ट कुरा मैले भन्ने गएर चाहिँ यहाँ हेर्नुहोस् अलि ध्यान दिनुहोस् सो यहाँ हेर्नुहोस् तपाईँको यो के हो यो डिभ हो यसको बर्डर मैले दिएको छु अनि
तपाईँले जति यसलाई स्क्रोल गर्यो यता होइन लेफ्ट राइट त्यसको साइज त्यति नै छ अनि यो के हो लाइन आफ्टर डिभ अनि देन अनदर पी इज अल्सो ब्लक लेभल एलिमेन्ट ओके देयर आर मेनी ब्लक लेभल एलिमेन्ट्स ओके यहाँ मैले डिभ र पी मात्रै भन्दैछु अनि लाइन आफ्टर पी यो लाइन आफ्टर डिभ हो तर डिभको तल ग्याप छैन तर पी को तल ग्याप किन छ क्यान यु इमेजिन अनि यो ग्याप कहाँदेखि आएको ओके यो ग्याप मैले यहाँ दिएको ओके यो ग्याप किन आएको यो ग्याप थाहा गर्नको लागि ओके अब अलिकति डिटेक्टिभ बन्नु पर्यो यो ग्यापलाई थाहा गर्नुलाई तपाईँले इन्स्पेक्ट गर्ने हो इन्स्पेक्ट गरेर के गर्ने यो लेफ्ट साइडमा तपाईँको यो सेलेक्टर भन्छ ओके एलिमेन्ट सेलेक्टर यसलाई क्लिक गर्ने हो यहाँ निलो निलो आयो अनि यसको माथि लग्ने यहाँ हेर्नुहोस् यो पी को माथि लगेपछि यसलाई यस्तो लगेपछि के हो यो पी को माथि लगेपछि तपाईँलाई के यो अरेन्जमा पाइरहेछ के यो अरेन्ज के हो मार्जिन हो कसले दिएको युजर एजेन्टले यहाँ हेर्नुहोस् मार्जिन ब्लक स्टार्ट 1 EM मार्जिन ब्लक एन्ड 1 EM भन्दाखेरि तपाईँको यो ब्राउजर भन्ने यो ब्राउजर छ हाम्रो क्रोम ब्राउजर त्यसले या कुनै पनि ब्राउजरले 1 EM मार्जिन हालेको छ पीमा डिभमा हालेको छ डिभमा हालिदिनु ओके तपाईँले यसलाई 0 गर्ने हो सेट गर्ने हो भने यो चाहिँदैन भने मार्जिन तपाईँले 0 गर्नु पर्यो देन सी ओके यहीँ नै गर्नु सक्छ तपाईँले टेस्टिङ हो यो रिलोड गएपछि गइहाल्छ ओके यहाँ हेर्नुहोस् नाउ इट इज एज एक्सपेक्टेड हुन्छ नि आफ्नो जस्तो चाहिन्छ ओके यसलाई भन्छ रिसेट द CSS गिवन बाई युजर एजेन्ट ओके त युजर एजेन्ट के हो ब्राउजर यो बुझ्नु पर्यो के हो अनि युजर एजेन्टले केही CSSहरू तपाईँलाई दिन्छ बाई डिफल्ट त्यसलाई रिसेट गर्नुपर्छ कहिले कहिले जस्तो मलाई चाहिँदैन यहाँ त मैले रिसेट गरिदिन्छु ओके एउटा रिसेट JS भन्ने पनि छ अहिले पनि दिन्छु रिसेट CSS भन्ने एउटा छ अलरेडी होइन मान्छेहरूले युज गर्छ त्यो ओके जस्तो यो हेर्नुहोस् रिसेट CSS एउटा रिसेट अलरेडी किनभने मान्छेहरू त्यो भइसकेको छ यहाँ हेर्नुहोस् मान्छेले यस्तो रिसेट CSS युज गर्छ यो हेर्नुहोस् यति धेरै CSS किनभने ब्राउजरले मार्जिन दिएको हुन्छ सबैमा ओके यो सबै रिसेट गर्छ उनीहरूले अटोमेटिक चाहिँदैन उनीहरूलाई सो तपाईँले हेर्नु सक्छ यो हैन यो किन इम्पोर्टेन्ट हो ब्लक लेभल एन्ड यो अनि देन एउटा अझै इम्पोर्टेन्ट थियो कि तपाईँको इमेज इज अ ब्लक लेभल or inline element. It's a inline element. See, inline element कसरी थाहा लाग्छ तपाईलाई यहाँ हेर्नुस् तपाईको यो इमेज को विड्थ छ 300 पिक्सल त्यसको जस्तै 300 पिक्सल खत्म भयो यो आइसक्यो ओके नेक्स्ट लाइन आइसक्यो ब्लक लेभलमा के हो तपाईको नेक्स्ट आइटम नेक्स्ट लाइनमा आउने दैट इज द डिफरेन्स है त यो डिफरेन्स सोध्छ इन्टरभ्यूमा लिस्ट ओके लिस्ट अब छिटो हेरौँ के हो लिस्ट लिस्ट पनि एकदमै सजिलो छ ओके सो म अब लिस्टको धेरै हेर्दैन बिकज अब हामी अर्कोतिर लाग्नु पर्यो लिस्ट हैन अब लिस्टमा के हो यो केको लागि युज हुन्छ तपाईको रिलेटेड आइटम्सहरुलाई ग्रुप गर्नको लागि जस्तो मैले यहाँ ल्याङ्ग्वेजेसहरुलाई ग्रुप गरे ओके अनि अब के गर्छु यसलाई चाहिँ मैले इनलाइन ब्लकलाई कमेन्ट गरिदियो ओके लिस्ट जस्तो HTML CSS हैन अनि यहाँ के गरिदिन्छु एउटा H2 मा मैले प्रोग्रामिङ ल्याङ्ग्वेजेस ओके तपाईको स्क्वायर भएछ अगर चाहिँ तपाईले डिस्क गर्ने भने डिस्कको त्यो बाइ डिफल्ट आउँछ हैन यो स्टाइल हो स्टाइल गरेन भने यो आउँछ केही डिस्क आउँछ या तपाईले चाहिँदैन भने नन दियो हुन्छ देन इट गन ओके नर्मली अहिले नन दिन्छ या जस्तो अब यो होम हुन्छ नि होम देन अबाउट सो हाम्रो नेभिगेसन बारहरु यस्तै बनिन्छ ब्लग्स यस्तै हो
नेभिगेसन बार बन्ने ओके हाम्रो नेभिगेसन बारहरू बन्ने यस्तै हो र त्यस्तो वे टु हुन्छ नि नेभ बार आइटम ओके त यो लिस्टले बन्छ अब लिस्टमा तिर धेरै लाग्दैन तपाईँहरू यहाँ मजाले मैले लेखेको छु त्यो गर्न सक्नुहुन्छ टेबल हेर्नुहोस् टेबल पनि खासै होइन टेबल पनि एउटा टेबुलर स्ट्रक्चर तपाईँले अगर चाहिँ गर्ने हो भने आइटमहरू त्यसको लागि युज हुन्छ टेबल ओके अनि यहाँ हेर्नुहोस् मैले यहाँ कपी पेस्ट गरिदिएँ तपाईँले पनि यस्तै गर्नुहोस् ट्राई गर्नुहोस् अब चाहिँ होइन त्यो सकेसम्म तपाईँले टाइप गर्नु नै त यो गर्यो भने के हुन्छ अरे झ्याउ लाग्यो भने तपाईँहरू त्यस्तो हुन्छ नि कपी पेस्ट गरेर गर्नुहोस् तर एटलिस्ट कपी पेस्ट त गर्नुहोस् ओके तपाईँको मेमोरीमा रहनै सक्यो बुझ्नुभयो सो एउटा लाइन अफ कोडिङ भन्छ होइन तपाईँले कति लाइन अफ कोडिङ कोड गर्यो त्यो पनि हेर्छ सो यहाँ हेर्नुहोस् तपाईँको मैले टीआर द्याट इज योर रो सेकेन्ड रो थर्ड रो फर्स्ट रोमा तपाईँको टीएच भनेर आएको छ द्याट इज टेबल हेडर भन्दाखेरि त्यसको हेडर लेख्ने अनि सेकेन्ड रोदेखि तपाईँको टिडी भनिन्छ द्याट इज टेबल डेफिनेसन त्यसको कन्टेन्ट के हो ओके हजुर एउटा मैले के गरेको छु कल स्प्यानहरू दिएछु ओके ओके यो हेरौँ यसलाई कसरी गर्नु सक्छ यसलाई तपाईँले यहाँ राख्नुहोस् पेस्ट गर्नुहोस् अनि देन यहाँ हेर्नुहोस् कन्ट्याक्ट डिटेल्स होइन अलिकति यो क्याप्सन मजाले मिलेन सो त्यस्तो एरर भेट्यो भने तपाईँले होइन मलाई रिपोर्ट गर्नुहोस् सो यहाँ कन्ट्याक्ट डिटेल्स यहाँ हेर्नुहोस् नेममा एउटा छ नेमको भित्र भिआरजी देन कन्ट्याक्टमा दुईवटा कन्ट्याक्ट छ भने मैले दुईवटा रो लेख्नु पर्दैन भन्दाखेरि मैले यस्तो लेख्नु होइन लेख्नु पनि सक्छ तर मैले के हो यस्तो कन्ट्याक्ट त होइन मिलेन किन सेम त हो तर दुईटै रोको लागि दुईटै कलमको लागि एउटै कलम दियो भने कसरी दिने थियो एउटा हेडर दिने भने त्यो कलम स्प्यानिङ गर्ने कलम स्प्यान त्यसलाई कलम स्प्यान भन्छ यसमा अब सिएसएस धेरै छ सिएसएस हाल्ने त्यो हाल्नु सक्छ जस्तो कि अब मैले यहाँ हालिदियो भने ओके बर्डर 1 पिक्सल सलिड ई जे पनि हाल्यो भने यस्तो आउँछ ओके और अदरवाइज मैले यसलाई लिएर पछि गएर यो मेरो के भयो इनलाइन स्टाइल भयो होइन मैले पछि गएर इन्टरनल सिएसएस हाल्यो भने मैले के गर्छु टेबल टीएच र टीआर टीडीलाई मैले के गर्छु बर्डर दियो भने यस्तो मजाले आउँछ ओके सो यो यस्तो गर्छु अनि देन टेबललाई बेसिकली तपाईँले यस्तो सिएसएस दिनु सक्छ ओके पछि बट त्यो सिएसएसको पार्टमा ओके यो एचटिएमएल पार्ट हो यसमा यो इनलाइन सिएसएस दिने इज नट रिकमेन्डेड ओके अच्छा किन रिकमेन्डेड त्यो पनि थाहा हुन्छ तपाईँलाई अब यो एउटा सानो इक्जाम्पल हो तपाईँहरू पनि गर्नु सक्छ मसँगै एउटा स्टार्टर कोड लिएछु मैले यो यहाँ लिने हो ओके यो युजर डाउनलोड इमेज डाउनलोड गर्ने हो जस्तो यहाँ छ मसँग ओके म के गर्छु भन्दाखेरि यहाँ मेरो एउटा फोल्डर बनाउँछु इमेजेस अनि मेरो इमेजेस कहाँ छ भन्दाखेरि यो युजर इमेज छ मसँग अनि देन डेमोज कहाँ गयो डेमोज एन्ड देन इट्स एन एनपी एचटिएमएल इमेजको भित्र मैले हालिदियो ओके नाउ इफ आई सी युजर इमेज मसँग आइदियो अब यहाँ हेर्नुहोस् इमेजेस फोल्डर छ मसँग यो हेलो यो छ hello.html ओके अनि अब के गर्छु भन्दाखेरि मैले स्टार्टर कोड मैले कपी गर्यो ओके सबैभन्दा पहिले तपाईँले के गर्यो इमेज डाउनलोड गर्यो स्टार्टर कपी गरेर इमेज डाउनलोड गरेर इमेजेस फोल्डरमा हाल्यो अनि यो स्टार्टर कपी गर्यो अनि तपाईँले योलाई पहिले कमेन्ट गरिदिन्छु मैले यसलाई हटाइदियो अनि यहाँ के गरिदिन्छु डेभलपर प्रोफाइल भनेर लेखिदियो अनि यो स्टार्टर कपी ओके मलाई यो चाहिँदैन बिकज इट्स अलरेडी देयर बडी पनि चाहिँदैन कन्टेनर मात्रै चाहियो
अनि यो बढी चाहिँदैन ओके। अब यहाँ मैले जस्तो इन्स्ट्रक्सन लेख्छु त्यस्तो गर्ने राइट। अब यहाँ के गर्ने भने चाहिँ मैले S2 डिफाइन गर्ने अनि के गर्ने हो यो हेर्ने हो के हेर्ने हो ओके S2 मा के लेखेको छ डेभलपर लेखेर डेभलपर ओके अनि देन सेभ गर्नुस् अनि देन सी डेभलपर अनि देन अ प्यासनेट डेभलपर लाइक टु बिल्ड ओके त्यसलाई पी ट्यागमा लेखिदिएँ मैले अ प्यासनेट डेभलपर who and like to build web सेभ गर्ने हो ओके अटोमेटिक आउँदैन सेभ गरिदियो अब प्यासनेट डेभलपर आउँदैछ तर यसमा यो यस्तो हैन यस्तो इटालिक वेमा आउँदैछ त्यसलाई कसरी गर्ने मैले सम्झायो EM ओके EM गरिदियो प्यासनेट डेभलपर सेभ गरिदिन्छु and now okay now it's coming okay yeah now it's coming as it is अब मैले के हाल्ने भने इमेज हाल्ने ओके यो हटाइदिएँ मैले अब यो मेनमा के गर्छु विड्थलाई अब पहिले इमेजेसको URL दिने अब अघि नै हामीसँग रिलेटिभ URL यो एब्सोल्युट URL हो ओके तपाईले एकदम डाइरेक्ट यो HTTPS प्रोटोकलदेखि जो URL लिन्छ त्यो डाइरेक्ट लियो भने त्यो रिलेटिभ त्यो एब्सोल्युट URL ओके दुईटा टाइपको URL हुन्छ एब्सोल्युट URL र रिलेटिभ URL रिलेटिभ भने के हो यो जो फाइल छ तपाईको hello.html सँग यहाँदेखि त्यो अर्को फाइलको पाथ जस्तो यहाँ हेलो छ त्यसको भित्र त्यही लाइनमा इमेजेस छ राइट त्यसलाई कसरी गर्न सक्छ इमेजेस स्ल्याश हेर्नुस् तपाईको एडिटरले पनि दिएको छ मजाले यहाँ छ भनेर आइदियो यहाँ ओके त यो तपाईको रिलेटिभ हो करन्ट पाथ अनि देन करन्ट फोल्डर देन त्यसको भित्र इमेजेस देन युजर अनि यहाँ तपाईले युजर लेख्नु ओके अब मैले गर्छु सेभ गर्यो भने यसको जो डिफल्ट छ कि ठुलो हैन त्यो आउँछ त्यही भएर यसलाई के गर्ने 100 मैले दिएँ यहाँ मैले 100 भनेर लेखेछु सो विड्थ शुड बी 100 ओके सेभ गरिदियो देन यु क्यान सी ओके मजाले आयो ओके सो यो मैले अर्को युजर लिएछु ओके सो यु क्यान टेक एनी वान टेक्नोलोजी आई नो ओके यहाँ मैले के भनेको छु टेक्नोलोजी आई नो H4 टाइप गर्नुस् देन ट्याब गर्नुस् टेक्नोलोजिज आई नो भनेर मैले गरिदियो ओके सेभ देन यु क्यान सी टेक्नोलोजिज आई नो अनि यहाँ मैले अब के हो यो लिस्ट दिएको छ राइट UL अनि देन LI दिने ओके लिस्ट आइटम देन C ल्याङ्ग्वेज ओके मैले कपी गर्छु कसरी गर्ने शिफ्ट अल्ट एन्ड देन नेक्स्ट एरो यो सबै प्र्याक्टिसले आउँछ हैन सबै त्यस्तै आउँदैन प्र्याक्टिस गर्नु पर्यो जति प्र्याक्टिस त्यति ओके त यो बेसिकली यो हाम्रो लाइन HTML CSS देन हामी JS सिग्नेचर नेक्स्ट सिरिजमा देन रिएक्ट JS सिग्नेचर ओके यो गरिदियो देन तपाईको मजाले एउटा डेभलपर प्रोफाइल सानो बनिसक्यो ओके इजन्ट इट त्यस्तै हामीसँग डेली ट्र्याकर छ हैन तपाई यो गर्नुस् एन्ड बेसिकली स्टार्टर कोड यहाँ छ ओके तपाईले यो बिल्ड गर्नुस् आफै सो यो बिल्ड गर्ने ट्राई गर्नुस् बिजनेस यहाँ के गर्नु छु मैले तपाईले स्टाइल मैले यहाँ लेखेर दिएछु तपाईले टेबलमा के दिने हो हैन TS र कुन स्टाइल दिने हो ओके यो सबै मैले यहाँ लेखेको यो ट्राई गर्नुस् डिस्कर्डमा हाल्नुस् यहाँ फेरि बन्छ ओके सो यो अरूले पनि तपाईको हेल्प गर्ने सो अब हामी के गर्ने छ एकछिन 10 मिनेट्स हामी ब्रेक लिने छ विवेक हजुर भन्नुस् न अब 10 मिनेट हामी ब्रेक लियौँ हजुर त्यसपछि हामी के गर्ने छ यो दुईटा जो छ किनभने आज मलाई लाग्दैन कि कम्प्लिट हुन्छ हैन हजुर नेक्स्ट सिरिजमा यो पछिको बेसिक स्टाइलिङ र सिमेन्टिक आज लियौँ सक्यो भने इनपुट नै त यो पछि चाहिँ एडभान्स त हैन हामी पछि नै लिन्छौँ ओके पार्टिसिपेन्ट्स धेरै नै छौँ ब्रेक लिने र अनि लाइभ पज गर्न मिल्दैन त्यसरी
पज सेयरिङ यसो गरौँ भनेपछि न 5 PM सम्म जति सकिन्छ त्यति गरौँ न, अरू नेक्स्ट सेसनमा गरौँला नि। ओके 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 ठिक छ त्यस्तै गरौँ न। सो 5 PM सम्म जति सक्छ हामी त्यति गरौँ, फेरि नेक्स्ट टेस्टमा गरौँ, किनभने सो ठिक छ हामी अब बेसिक स्टाइलिङतिर लाग्ने छ। ओके अब यो स्टाइलिङ बेसिक हो, जति मैले यो यहाँ लेखेको वान अफ द लेन्थी हो। ओके यसमा जति छ यो सबै सिएसएस होइन, इट्स जस्ट होइन 1% पनि होइन होला सिएसएसको 1.2%। ओके त्यति धेरै यो हुन्छ नि सिएसएस त्यति लामो छ। सो अहिले हामीसँग मैले भनिसक्यो इनलाइन सिएसएसको डेमो दिइसकेको छु, स्टाइल के गर्छ, इन्टरनलको पनि डेमो दिइसकेको छु होइन। हामीले त्यो हेडमा स्टाइल ट्याग लेख्छ। ओके अनि एक्सटर्नलको के हो, त्यो एक्सटर्नल डेमो दिनुको लागि सिम्पल छ। अब म यसलाई के गर्छु, यसलाई नेक्स्ट गर्छु, कपी देन वेयर इज पेस्ट, पेज भइरहेन, कपी पेस्ट गरिदियो, Ctrl C Ctrl V एन्ड देन स्टाइलिङ भनेर दियो। अनि यहाँ जस्तो मैले फोल्डर इमेज बनाएको छु त्यहीँ मैले एउटा सिएसएस भन्ने बनाउँछु। ओके सो द्याट सिएसएस दिउँ। अनि यहाँ मैले के गर्छु, स्टाइल यो इन्टरनल भयो, अघि नै हामीले दिएको इन्टरनल सिएसएस। ओके अनि यहाँ एक्सटर्नल सिएसएस को अब डेमो दिने। ओके अनि यो सबै मैले यहाँ डिलिट गरिदिन्छु, बिकज इट्स नट निडेड। अनि नाउ यसलाई मैले अब रिलोड गरेर यहाँ हेर्नुहोस्, यहाँ तपाईँको गो लाइभ भन्ने एउटा बटन आउँछ, यसलाई क्लिक गर्नुहोस्, यो तपाईँको आयो। ओके स्टाइलिङ अब यसलाई इन्टरनल एक्सटर्नल सिएसएस हेर्नुहोस्। अब मैले के गर्छु, यो हाम्रो सबैभन्दा पहिला यो हाम्रो एकदमै होइन ओल्ड स्टाइलको फन्ट लाग्दैछ होइन, त्यसलाई चेन्ज गर्नु पर्यो। त्यसलाई कसरी गर्न सक्छ हामीले, यहाँ हेर्नुहोस् फन्ट फ्यामिली भन्ने छ। ओके अब मैले के गर्छु, S1 लाई लिन्छु, फन्ट फ्यामिली भन्ने छ, अनि त्यसमा यहाँ हेर्नुहोस् यो अवेलेबल फन्टहरू दिएको छ यहाँ है। अनि यो एउटा ग्रुपहरू हुन्छ, ग्रुप जस्तो मैले हेल्वेटिका, एरियल, सेन्स सेरिफ लियो राइट, मैले यो सेन्स सेरिफ लियो हेल्वेटिका, हेर्नुहोस् हेल्वेटिका लियो H1 ला, तर यसको स्टाइल चेन्ज भयो, अहिलेको मोडर्न स्टाइल आउँदैछ राइट। त यो के हो, यो बेसिकली यसको स्टाइलिङहरू हो। अनि देन मैले अनम्युट गरेँ। ओके सो बेसिकली त्यो भयो। अनि एक्सटर्नल सिएसएस कसरी हाल्ने, जस्तो मैले के गर्छु, प्याराग्राफ, दिस इज प्याराग्राफ स्टाइल युजिङ एक्सटर्नल सिएसएस। ओके त्यसलाई कसरी गर्ने, एक्सटर्नललाई यहाँ लिङ्क अनि देन कोलन सिएसएस। ओके सिन्ट्याक्स कोलन नि सोध्दैन तपाईँको। ओके यहाँ यस्तो लिङ्क कोलन सिएसएस गरेर ट्याब थिच्नुहोस्, तपाईँलाई यस्तो आउँछ। ओके रिलेटिभ भनेपछि तपाईँको यो जो लिङ्क तपाईँले गर्दैछ यो फाइल होइन, तपाईँको यो फाइल करेन्ट फाइलसँग कसरी रिलेटेड छ, त तपाईँको यो स्टाइल डट सिएसएस इज स्टाइल सिट भनेर एउटा रिलेसन क्रिएट गरेको, द्याट्स वाइ यो आरएल चाहिँ चाहिन्छ। ओके अनि यसको पाथ, अब यो स्टाइल हामीसँग छैन अहिले। ओके अनि मैले के गर्छु, यसलाई 02 स्टाइलिङ डट सिएसएस क्रिएट गरिदिन्छु। ओके अनि देन यसलाई मैले के गरिदिन्छु, त्यस्तै हाम्रो रिलेटिभ पाथ जस्तो सिएसएस स्ल्यास होइन 02 स्टाइलिङ आइयो। अब यहाँ हाम्रो मैले यहाँ ओपन गरेछु, मैले के गर्छु, प्याराग्राफलाई के गरिदिन्छु मैले, फन्ट फ्यामिली वरदाना भनेर दियो कोमा। अब यहाँ हेर्नुहोस् सेभ गर्यो, यसको डिफ्रेन्ट फन्ट आयो। ओके अनि ओके यति नै गरौँ। और कलर नर्मल मैले यस्तो युज गर्छु 555, अलिकति डिफ्रेन्ट आयो हेर्नुहोस्,
हल्का ग्रेइश टाइप आयो। मसँग एउटा प्लगइन पनि छ क्रोमको एक्सटेन्सन, त्यसले के गर्छ यहाँ हेर्नुहोस्, हेल्वेटिका H1 को लागि, वर्धना प्याराग्राफको लागि एकदम सजिलो राम्रो प्लगइन छ यो। ओके, फन्ट सेलेक्टर वर्ड फन्ट भन्ने एउटा क्रोम एप छ। सो अब यो हाम्रो रेडी भइसकेको छ। म एकछिन पानी दिनुभयो। इन्डियन हो नि त, अनि बोली पुरै इन्डियन छ कि पानी गयो। लाइभहरू पनि हेर्दैछ कि त्यो Okay, I'm back. So basically तपाईको एक्सटर्नल CSS युज गर्ने तरिका यो हो। ओके, इन्टरनल CSS पनि तपाईले धेरै युज गर्दैन, मोस्टली एक्सटर्नल CSS युज। अब नेक्स्ट हामी त लागौं CSS सिन्ट्याक्सहरु, यो अलिकति थ्योरी पार्ट हो, छिटो गरौँ। सो CSS सिन्ट्याक्स एकदमै इजी छ हैन। यहाँ मैले यो एलिमेन्ट सेलेक्टर दिएको, एउटा सेलेक्टर हुन्छ कि कुन चाहिँ एलिमेन्टलाई सेलेक्ट गर्ने हैन र। पहिला एलिमेन्टलाई सेलेक्ट गर्नु पर्यो कि त्यसलाई CSS हाल्नेको लागि, राइट। देन तपाईको सेलेक्टर भन्ने धेरै सेलेक्टरहरु छ, यसलाई एलिमेन्ट सेलेक्टर भनिन्छ। देन तपाईको डिक्लेरेसन स्टार्ट एन्ड एन्ड। ओके, डिक्लेरेसन स्टार्ट एन्ड एन्ड, एन्ड देन तपाईको प्रपर्टीहरु जस्तो हाइट, अनि देन प्रपर्टी भ्यालु 100 पिक्सल। ओके, त्यो प्रपर्टी भ्यालु अनि त्यो एउटा कोलन हाल्नु पर्यो तपाईको प्रपर्टी भ्यालु सेलेक्टर। ओके, त्यो सेपरेटर हो बेसिकली। प्रपर्टी र भ्यालुको बीचमा जो एउटा सेपरेट क्रिएट गर्छ त्यो कोलन हो। ओके, अनि देन यो तपाईको एन्डिङ द प्रपर्टी। एउटा एकदम सिम्पल तपाईको सिन्ट्याक्स को इनलाइन भनिसके, एक्सटर्नल भनिसक्यो। यो कमेन्ट्स यसमा यस्तो लेख्ने छ। ओके, तपाईको कमेन्ट हेर्नुस्, यहाँ मैले यो यसको भित्र अगर चाहिँ कमेन्ट लेख्ने हो भने, ओके, मैले यो VS कोड युज गरेँ, कन्ट्रोल/ हेर्नुहोस् अटोमेटिक दियो कमेन्ट H1 हेडिङ। ओके, सो यो चाहिँ हुँदैन। अब CSS सेलेक्टर धेरै छ। ओके, हामी चाहिँ अहिले मोस्टली अब धेरै यसमा हेर्ने छैन यो सबै, बिकज इट वुड बी भेरी हैन डिफिकल्ट। सिम्पल सेलेक्टर हेरौँ, नेम एन्ड आइडी, अनि देन कम्बिनेसन, त्यसमा डिसेन्डेन्ट सेलेक्टर स्पेस भन्दाखेरि तपाईको डिसेन्डेन्टहरु जति छ हैन, चाइल्ड भयो, चाइल्डको चाइल्ड भयो हैन, त्यस्तो डाइरेक्ट चाइल्ड दैट इज ब्रैकेट सिब्लिङ। ओके, यस्तो छ। यो पनि हामीले गर्दैन, मोस्टली युज हुँदैन, वाइडली युज हुँदैन। देन एउटा सुडो सेलेक्टर हुन्छ, सुडो क्लास, सुडो एलिमेन्ट सेलेक्टर हुन्छ हैन, अनि एउटा एट्रिब्युट सेलेक्टर, यो सबै छ। र यो अहिले हामीले हेर्दैन, मोस्टली हामीले यो हेर्छ के भन्छ रे सिम्पल सेलेक्टर्स। ओके, सिम्पल सेलेक्टर हेर्नुस्, यो एलिमेन्ट सेलेक्टर, यो आइडी सेलेक्टर, अनि यो क्लास सेलेक्टर, अनि यो क्लास प्लस एलिमेन्ट सेलेक्टर। ओके, त्यो कसरी हेर्नु यहाँ हेर्नुस्, डेमो दिन्छु म यहाँ। ओके, यहाँ हेर्नुस्, सो सेलेक्टर। ओके, अनि डिभ क्रिएट गर्यो जस्तो मैले भने, एन्ड पी एउटा के गर्छ यहाँ ID equals to selector section. Okay, and then P lorem 20. Okay, and then you create गरिदियो मैले सेलेक्टर, अनि यसको भित्र मैले के गर्छु, span hello. Okay, same hello. Now अब के गरौँ, now see this, okay, div dot box. Okay, एउटा बक्स क्रिएट गर्यो, box 1. Okay, यहाँ box 1 आयो। now अब यो यसलाई एक्सटर्नलमा गरौँ। सो एक्सटर्नलमा त्यति गर्दैन, बिकज यसलाई मैले यहीँ गरिदिन्छु, बिकज सजिलो हुन्छ, देन हैन इजिली रेफरेन्स हुन्छ।
ओके यहाँ हेर्नुहोस् सो यसलाई आइडी सेलेक्टर सेक्सन ओके यस्तो लेख्ने देन मैले के गरेँ ब्याकग्राउन्ड कलर दिनु खोजेँ ओके अहिलेसम्म हामीले यो सबै गरेको छैन ब्याकग्राउन्ड कलरहरू बेसिकली यस्तो दिन्छ हेर्नुहोस् आयो अलिकति प्याडिङ दिन्छु 16 पिक्सल 1 आरएमहरूमा युज गरौँ ओके नाउ मैले के गर्ने हो यो स्प्यानलाई सेलेक्ट गर्ने हो हेलोला के गर्छु मैले रेड दिने हो मैले कसरी गर्न सक्छु सेलेक्टरले सेलेक्टर सेक्सन देन स्प्यान डाइरेक्टली स्प्यान सेलेक्ट गर्ने अनि देन कलर रेड दियो भने डाइरेक्ट रेड कलर भइहाल्यो ओके स्प्यान सेलेक्ट भइहाल्यो हेर्नुभयो यो रेड आयो सो यो के भयो तपाईँको डिसेन्डेन्ट भयो हेर्नुहोस् यहाँ हेर्नुहोस् यो स्पेस विथ डिसेन्डेन्ट भयो ओके तपाईँले गर्छ यहाँ यो युज गरेर नै हुन्न तपाईँले डिसेन्डेन्ट युज गर्नुपर्छ ओके सो द्याट्स वान वे अब नाउ म के गर्छु यहाँ हेर्नुहोस् वान मोर डिभ क्लास सरी बक्स 2 ओके यो बक्स 2 के हो यो हाम्रो सेलेक्टर सेक्सनको बाहिर छ राइट मैले के गर्छु सेलेक्टर सेक्सन को डाइरेक्ट मैले डिभ लियो और डाइरेक्ट डिभ या बक्स लियो अनि त्यसलाई के गरेँ मैले ब्याकग्राउन्ड कलर एकदम डार्क दिइदियो अनि कलर वाइट दिइदियो सिरियस अब यदि मैले ओके सरी सो दिस शुड बी inside this box 1 2 3 ओके ये सब पे डिव लाती हो क्या बॉक्स 3 बॉक्स 1 बॉक्स 2 ओके सो यो डिसेन्डेन्ट भइहाल्यो बक्सहरू दिस इज नट वर्किङ राइट नाउ जस्ट अ सेकेन्ड यो हेर्ने थियो के भएछ यहाँ ओके सी प्याडिङ दिएन सो डे क्लास चाइल्ड सो चाइल्डलाई के गर्छु मैले सेलेक्टर सेक्सन चाइल्ड अनि देन चाइल्डलाई मैले के गर्छु प्याडिङ एन्ड प्याडिङ केही फरक छैन एनिवेज यहाँ हेर्नुहोस् बक्स 1 खोइ ओके सो बक्स 1 यहाँ भयो ग्याप दिनु खोजेँ ओके सो बेसिकली यहाँ हेर्नुहोस् तपाईँले के गर्यो मैले सो यहाँ हेर्नुहोस् तपाईँको के भएको छ सो हामीसँग एउटा यस्तो छ कम्बिनेसन सेलेक्टर विच इज प्यारेन्ट देन हामीसँग एउटा चाइल्ड छ अनि देन एउटा बक्स छ ओके त यो बक्सको भित्र मसँग बक्स 2 छ चाइल्डको भित्र पनि एउटा बक्स भन्ने छ सेम तर मैले के गर्ने हो सिर्फ बक्सको जो हाम्रो डाइरेक्ट जो चाइल्ड छ त्यसलाई मात्रै सीएसएस हाल्ने हो भने तपाईँले यस्तो गर्नुपर्छ ओके बुझ्नुभयो बट इफ यू रिमुभ दिस पार्ट अनि स्पेस युज गर्यो भने डिसेन्डेन्ट युज गर्यो भने देन दुईटैलाई लाग्यो ओके हेर्नुभयो सो
तपाईँले खालि बक्स 2 लाई सेलेक्ट गर्ने हो भने देन यु हेभ टु डु दिस डाइरेक्ट चाइल्ड। ओके, र यसको अलिकति ध्यान दिनु पर्थ्यो सेलेक्टरहरुमा पनि। देन तपाईको यहाँ हेर्नुस्, यो बक्स 3 हो। यो बक्स 3 लाई कसरी हाल्ने? अब तपाईले मल्टिपल पनि युज गर्नु छ। जस्तो यहाँ हेर्नुस्, तपाईले सेलेक्टर सेक्सन प्लस बक्स यसलाई गर्दियो भने तपाईले बक्स 3 पनि त्यही CSS हाल्न सकिन्छ। ओके, यो नाउ व्हाट इफ आई क्रिएट अनदर बक्स? यस्तो बक्स 4 गर्यो, विल इट अप्लाई? नो। ओके, किनभने यो के हो? एडजेसेन्ट सेलेक्टर भयो। मैले यस्तो गरिदियो देन इट विल अप्लाई टु डु बोथ। ओके, सो कति एउटा क्यारेक्टरले हेर्नुस् तपाईले के भइरहेछ। टिल्डे भनेपछि तपाईको सबै बक्स। अब यहाँ ओके स्पेस दियो भने तपाईको डिसेन्डेन्ट बक्स 1 ला भइहाल्यो, यो बक्स 3 ला भएन, राइट? मैले के गरेँ, प्लस दियो देन इट्स बक्स 3 ओन्ली, नट बक्स 4। तर मैले यो टिल्डे भनेर दियो देन इट्स अल द एडजेसेन्ट सिब्लिङ्स। सिब्लिङ भनेपछि यो जो सेलेक्टर सेक्सन त्यसको भाइहरू यहाँ। ओके, भनेपछि यो सेलेक्टर सेक्सन छ, यसको वरिपरिको भाइहरू जस्तो बक्स भयो या जति पनि छ त्यसलाई सेलेक्ट क्लास लगाउनु। ओके, सो अलिकति यो सिम्पल हो हैन, यसमा धेरै कुरा छ, तपाईले बुझिन सक्यो हैन। यु गेट द स्टार्टिङ पोइन्ट। अब तपाईले अलिकति प्र्याक्टिस गर्नुस् देन यु विल नो एभ्रिथिङ। ओके, यो मल्टिपल सेलेक्टर हामीले देखिसक्यो। यहाँ हेर्नुस्, यो मल्टिपल सेलेक्टर नि हो, तपाईले यसमा धेरै गर्न सक्छ। अब युनिभर्सल सेलेक्टर भन्ने छ एउटा। युनिभर्सल सेलेक्टर के हो? जस्तो स्टार दिने अनि देन यु राइट एभ्रिथिङ हियर। लाइक तपाईलाई कलर दिने हो, जस्तो फन्ट साइज दिने हो भने तो मैले आफ्नो वेबसाइटमा गरेछु आईटी गुरुलामा हैन। तपाईले फन्ट साइज दिने भने यहाँ गर्ने। ओके, देन इट बिकम ओके, यहाँ हेर्नुस् 15 पिक्सल 15 पिक्सल 15 पिक्सल। ओके, त्यो कहाँदेखि भयो? बिकज मैले फन्ट साइजलाई 15 गरिदिएँ। युनिभर्सल मतलब सबै सिङ्गल एउटा एलिमेन्टलाई दिएर गएर त्यहाँ फन्ट साइज लेखिन, डाइरेक्टली मैले हैन युनिभर्सल जो एउटा सेलेक्टर छ त्यसलाई सेलेक्ट गरेर त्यसको फन्ट हालिदिएँ। ओके, त्यसलाई युनिभर्सल सेलेक्टर भनिन्छ। कलरहरू छ। ओके, यो कलरहरूको यहाँ हेर्नुस्, देयर आर 4 टाइप्स अफ कलर। ओके, सो कलरमा के हो? एउटा देयर आर 4 वेज और मेनी वेज, दिज आर कमन। कलर नेम डाइरेक्टली जस्तो तपाईले रेड, चकलेट, गोल्ड, ग्रीन, येलो लेख्न सक्छ। आरजीबी भन्ने छ एउटा, दैट इज रेड, ग्रीन, ब्लू को भ्यालु लेख्न सक्छ। या हेक्स तपाईले हेक्साडेसिमल भ्यालु लेख्न सक्छ, या आरजीबीए। ओके, त्यसमा अल्फा भनेपछि ओपेसिटी। बुद्ध सर, रिमेनिङ सेसन चाहिँ भोलिदेखि गरौँला है त? आज ऱ्यापअप गर्ने हो? एज यु विश, लाइक ल। ओके ओके, म चाहिँ एकचोटि स्क्रिन सेयर गर्छु है। तपाईँले स्क्रिन सेयर एकचोटि बन्द गरिदिनु भन्छ, म स्क्रिन सेयर गरेर केही भन्छु है त अलिकति। ओके ओके, ल ल। ओके, मेरो स्क्रिन देखिरहनु भएको छ है। यो एक्चुअली यो पोस्ट तपाईँले गएर है, यो आइडी स्टुडेन्ट्स अफ नेपालमा छ अनि पेन पोस्ट अनाउन्समेन्टमा यो पोस्ट गरेर तपाईँले पढ्नुभयो भने, अनि मैले आज च्याटहरू पढ्दाखेरि चाहिँ बिग्नर्सलाई अलिकति गाह्रो भयो, फास्ट फरवर्ड भयो भनेर भन्नुभएको थियो। अनि इट्स ओके, यो चाहिँ आज ओभरभ्यू भनेर चाहिँ एकदम सर तपाईँले के छ त कुरा, कन्टेन्ट कुराहरू भनेर एकदम राम्ररी सरले देखाउनु भएको छ। अनि अलिकति अनि सरले चाहिँ अजुम गर्नुभयो कि अलिकति तपाईँहरूलाई अलिकति केही प्रिभियस नलेज छ भनेर। ओके, इट्स ओके। हामी अगाडिदेखिको सेसनमा चाहिँ एकदम टोटल बिग्नर्सलाई भनेर चाहिँ एकदम बिस्तारै एकदम सुरुदेखि चाहिँ गर्छौँ है त। अनि त्योभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पऱ्यो भने आज युट्युबमा गएर अथवा कुनै पनि लर्निङ प्लेटफर्ममा गएर अलिकता HTML र CSS को बारेमा चाहिँ तपाईँले आफै सेल्फ हेर्नुपर्ने भयो है। अनि त्यसपछि तपाईँले चाहिँ हाम्रो चाहिँ यहाँ तपाईँले एकदम यो पुरा पोस्ट पढ्नु हो भने चाहिँ यहाँ हेर्नु है त। तपाईँहरूले यो डिस्कर्डमा चाहिँ HTML र CSS भन्ने चाहिँ च्यानलमा तपाईँहरूलाई इन्भाइट गरेको छ। यो पोस्टमा गएर तपाईँले हेर्नु है। यो चाहिँ आजको सेसन्समा जो हुनुहुन्छ उहाँहरूलाई एकदमै इम्पोर्टेन्ट छ है। तपाईँले आज गएर सर्च गर्नुहोस् अनि त्यसपछि लर्न गर्नु ट्राई गर्नुहोस्, अनि केही कुरा बुझ्नुहुन्न अनि यो च्यानलमा तपाईँले पोस्ट गर्नुहोस्।
मलाई यो प्रब्लम पऱ्यो भने आफ्नो स्क्रिनसट पठाउनुहोस् अथवा जसरी भए पनि आफ्नो प्रब्लम चाहिँ सेयर गर्नुहोस् अनि हामी चाहिँ त्यहाँ हुन्छौँ। अनि धेरै HTML CSS अनि फ्रन्ट एन्डमा लागिसक्नु भएको ट्यालेन्टहरू पर्सनालिटिजहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई हेल्प गर्नुहुन्छ है त। अनि अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो फेसबुक कम्युनिटीमा आज को हुनुहुँदैन, यो चाहिँ फेसबुक कम्युनिटीमा चाहिँ लिङ्क यहाँ यही पोस्टमा गएर है एक्चुअली तपाईँले गएर आइटी स्टुडेन्ट्स अफ नेपाल सर्च गर्नु फेसबुकमा अनि यहाँ यो पोस्टमा भिजिट गरेर अनि यहाँ ग्रुपमा जोइन गर्नुहोस्। अनि यस्तो इभेन्ट्सहरू धेरै सिरिज अफ इभेन्ट्स आउँदैछ है, धेरै इभेन्ट्सहरू आउँदैछ। अब जस्तै यो बिगनर्सदेखि लिएर अलिकता एडभान्ससम्मको रियाक्ट जेस यताउति जस धेरै भनौँ न धेरैहरू सिरिजहरूमा चाहिँ आउँदैछ। अनि त्यही भएर चाहिँ यो इभेन्टहरूलाई तपाईँले हेर्नको लागि चाहिँ यो पेजमा चाहिँ तपाईँले लाइक गर्नु अनि पेजलाई फलो गर्नु अनि त्यहाँ चाहिँ इभेन्टहरूको नोटिस आउँछ। अनि डिस्कर्ड सर्भरमा चाहिँ HTML र CSS मात्र नभएर धेरै कुराहरूको लागि च्यानल छ, त्यहाँ धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ जसले चाहिँ हेल्प गर्न एकदम रेडी हुनुहुन्छ कि। अनि जस तपाईँहरूसँग चाहिँ जस विलिङ हुनु पऱ्यो अनि एउटा डिभाइस हुनु पऱ्यो अनि त्यहाँ आएर प्रब्लम्सहरू चाहिँ पोस्ट गर्नुहोस्। अनि आज जो बिगिनर्सहरूले बुझेन भन्नुभएको छ नि यही पोस्टमा हेर्नु त डकुमेन्टेसन अफ HTML भनेर त्यहाँ डकुमेन्टेसनको एउटा लिङ्क दिएको छ। त्यो लिङ्कमा चाहिँ तपाईँहरूले जस HTML को डकुमेन्टेसन भेट्न सक्नुहुन्छ। HTML भने के हो, कसरी सुरु गर्ने अनि बेसिक ट्याग्सहरू इलिमेन्ट्सहरू त्यसपछि गएर सबै कुराको बारेमा चाहिँ त्यहाँ डकुमेन्टेसन छ है। अनि यहाँ फेरि CSS को लागि पनि डकुमेन्टेसन छ। अनि त्यहाँ सँगसँगै यहाँ एउटा गिटहबको एउटा लिङ्क पनि दिएको छ, त्यो क्लिक गर्ने चाहिँ तपाईँसँग एउटा बुक डाउनलोड हुन्छ है त। HTML र CSS को चाहिँ बुक डाउनलोड हुन्छ। त्यो बुकको नाम चाहिँ डाइभ डिप इन्टु यो वेब प्रोग्रामिङ भनेर वेबसाइट बनाउनु चाहिँ सिकाउनको लागि चाहिँ बुक छ। त्यहाँ HTML CSS र जाभास्क्रिप्टको बारेमा चाहिँ एकदम ब्रिफ एकदमै राम्रो नलेज छ, गुड वेमा प्रेजेन्ट गरेको छ। अगाडि चाहिँ वेब सर्भरको बारेमा कुरा गरेको छ, एकदम बेसिकदेखि लिएर राम्रो वेमा चाहिँ गाइड गरेर बुक लगेको छ है। अनि यो बुकहरू पनि हेर्नु पर्यो। अनि फर्दर नोटिसहरूलाई चाहिँ जस ग्रुपमा गएर तपाईँले फलो गरेर अनि पेजमा पनि लाइक गरेर चाहिँ जस तपाईँले फर्दर नोटिसहरू चाहिँ हामीले तपाईँहरूलाई इमेल पनि गरौँला है। अनि तर पेजमा सबैलाई इमेल गर्न अलिकति झ्याउ हुन्छ अनि सबै इभेन्टमा सबै इन्ट्रेस्टेड नहुन सक्नुहुन्छ नि त। सो पेजमा चाहिँ लाइक गरेर अनि फलोलाई चाहिँ जस फलो गर्नु पऱ्यो। अनि त्यहाँ चाहिँ इभेन्ट्सहरूको नोटिस आउँछ है त, अपकमिङ फर्दर अब इभेन्ट्सहरू कहिले हुन्छ अनि कस्तो खालको हुन्छ भनेर पनि त्यही नोटिसहरू आउँछ। अनि सो यो पेजहरू चाहिँ तपाईँ कम्युनिटीमा चाहिँ जोइन हुनु पऱ्यो है। अनि जस्तै डिस्कर्डमा बुद्ध सर हुनुहुन्छ अनि हामी छौँ अनि निशान्त सर, महेश सर धेरैजना हुनुहुन्छ अनि एक्टिभ मेम्बरहरू हुनुहुन्छ। उहाँहरूले तपाईँले ग्रुपमा चाहिँ मेसेज गर्नुभयो, मेन्सन गर्नुभयो सिकाइदिनुहोस् भनेर भने एकदम दे आर ह्याप्पी टु हेल्प है। सो अप्ठ्यारो मान्नु पर्दैन है, आनन्दसँग कम्युनिटीमा जोइन गर्नुहोस्। अनि कम्युनिटी हामी चाहिँ के एक्सपेक्ट गर्छौँ भने तपाईँ मात्र जोइन नभएर तपाईँ जस्तो अरू बिगिनर्सहरूलाई पनि इन्भाइट गर्नु अनि अरूलाई पनि यहाँ कम्युनिटी छ है अनि दे आर डुइङ गुड भनेर चाहिँ तपाईँले पनि हामीलाई इन्भल्भ गराउनु, अलिकति तपाईँले सेयरहरू गरिदिनु, रिच बढी हुन्छ। अनि एक्लै मात्र अगाडि नबढाउँ कि सबै लिएर अगाडि बढाउँ है त। सो आजको सेसन चाहिँ हामी यहीँ सुरु गर्छौँ अनि साँझ अथवा भोलि बिहान चाहिँ हामी नोटिस राख्छौँ कि नेक्स्ट सेसन कहिले गर्छौँ। अनि यसरी नै हामी तपाईँहरूलाई इमेल गरौँला। अनि डिस्कर्डमा जोइन हुनु एकदमै बेस्ट भनेको जस्तै फेसबुकमा पोस्ट गऱ्यो भने के हुन्छ भने पोस्ट हराउँछ क्या अनि तपाईँहरूलाई नोटिफिकेसन पनि जाँदैन। अनि सो यदि डिस्कर्डमा जोइन गर्नुभयो भने चाहिँ हामी तपाईँलाई नोटिफिकेसन पठाउनु मिल्छ, हामीले पिङ गरेर नोटिफिकेसन पठाउनु मिल्छ। अनि त्यहाँ चाहिँ हामी जहिले इभेन्टहरू सुरु हुन लागेपछि चाहिँ हामीले हजुरहरूलाई चाहिँ हामी पिङ गर्छौँ क्या। अनि सो डिस्कर्डमा चाहिँ जोइन गर्नु होला है, हामी त्यहाँ एक्टिभ पनि हुन्छौँ। अनि जो मिलेर सिक्नुपर्छ है, अगाडि बढ्नु। अनि जो इभेन्टहरूमा चाहिँ साथीहरूलाई पनि इन्भाइट गर्नु, एक्लै इभेन्टमा चाहिँ म मात्र सिक्छु भन्ने फिल चाहिँ नलिग्नु है, सबैलाई सिकाउनुपर्छ। इभेन्टहरू लाइभ छ भने चाहिँ आफ्नो प्रोफाइलमा सेयर गरिदिनु। सो धेरै मान्छेहरूलाई थाहा छैन यस्तो पनि ग्रुप छ, यस्तो पनि कम्युनिटी छ, दे आर डुइङ यस्तो यस्तो भनेर है, जस रिच चाहिँ धेरै दिनु पऱ्यो है त। ओके, हामी चाहिँ तपाईँहरूलाई फर्दर नोटिस चाहिँ हामी ग्रुपमै हाल्छौँ अथवा पेजमा पनि पोस्ट गर्छौँ अनि डिस्कर्डमा पनि पोस्ट गर्छौँ। ओके, अहिले चाहिँ हामीलाई कमेन्टसँग चाहिँ किप इन टच। अनि थ्याङ्क यू फर जोइनिङ दिस सेसन है त। अनि म चाहिँ यो म फेरि बुद्ध सरलाई नै यो पास गर्न चाहिँ उहाँलाई केही भन्नु मन छ भने he will say something है त। अनि आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ अनि आफ्नो इनिसिएटिभको बारेमा अलिकति केही भनिदिनुहुन्छ। हि इज अल्सो डुइङ भेरी गुड है। अनि आइएम ट्रान्सफरिङ दिस माइक टु हिम है त। थ्याङ्क यू विवेक। सो सबैभन्दा पहिला मैले होइन जस्तो म 2 वर्षदेखि लाग्दैछु होइन, नेपालको ट्र्याक गर्दैछु पुरा आइटी सिनेरियोजहरू।
अनि म तपाईँलाई अब एकदमै एउटा एउटा कम्पेरिजन दिन्छु नेपाल र इन्डियाकोमा के फरक छ। सो नेपालको इन्डियामा फरक के छ भन्दा नि जो मेजर सिटी छ त्यहाँ पढाइ त्यस्तै छ, जस्तो काठमाडौँ जस्तो। अरू सिटिजहरू जो अलिकति हुन्छ नि नन मेजर सिटिज होइन, सानो सानो सिटिजहरूमा जस्तो अरू सिटी छ हाम्रो नेपालको होइन, चितवन भयो, तपाईँको विराटनगर भयो, बुटवल भयो, त्यस्तो पढाइ अरू सिटिजहरू छ। सो सिचुएसन सबै जग्गा एउटै हो, बट यहाँको बच्चाहरूले पढ्छ आफैले, त्यो सुन्नुहोस् है। यहाँको बच्चाहरूले पढ्छ आफैले, आफैले त्यो गरिन्छ, उनीहरूले आफैले एउटा कम्युनिटी बनाउँछ। उनीहरूको कलेजमा एउटा कम्युनिटी छ, बुझ्नुभयो? कलेजमा एउटा कम्युनिटी छ एउटा, ओके, एउटा लिनक्स युजर ग्रुप कम्युनिटी छ, एउटा ओपन सोर्स कम्युनिटी छ होइन। जबसम्म त्यस्तो क्रिएट गर्दिन नेपालमा तबसम्म गर्दिन्न। अनि मैले अब यो आइटी स्टुडेन्ट एकदमै राम्रो लागेर यहाँ आएको। अरू पनि कम्युनिटी छ नेपालको टेक कम्युनिटिजहरू, तर मैले आफ्नो टाइम, मैले आफ्नो रिसोर्सेस होइन सबै म आइटी स्टुडेन्ट्सहरू नेपालमा दिनेछु। ओके, सो हेन्ड्स फोर तपाईँहरू यसमा जोइन हुनुहोस्। आई विल रेकमेन्ड दिस। ओके, यहाँ अब मैले आज त मैले HTML CSS गऱ्यो, त्यो पनि अब कुनै कुनै बच्चाहरूले धेरै भन्दैछ कि यो एकदमै बिगिनर फरवर्ड भयो। अब किन भयो? जस्तो मैले भने नि कि त्यो मेरो यो सेसन के हो, कोअपरेट मान्छेको लागि हो, एकदम फटाफट हुनेवाला। उनीहरूसँग अलरेडी एउटा हुन्छ नि प्रिपरेसन हुन्छ कि यस्तो आउनु सक्छ, उनीहरूको ग्रास्पिङ पावर धेरै छ। तपाईँहरू जो एकदमै अहिले भर्खरै स्टार्ट गर्दैछ, जबसम्म तपाईँले हातले गर्दैन तबसम्म हुँदैन। सो नेक्स्ट टाइम जब आउँछ नि त यो पुरा सरर गरेर आउनुहोस्। या W3 स्कुलमा एकदमै मजाको एकदम सरर छ। हामीले एउटा पोस्ट गर्ने छ, जस्तो विवेक भाइले लेखेछ त्यहाँ कसरी त्यो गर्ने हो होइन, एउटा बेसिक कोर्स। ओके, युट्युबमा गर्ने, युट्युबमा हेर्नुहोस् भिडियो, कसले भिडियो मनपर्छ भने भिडियो गर्नुहोस्। ओके, कसले टाइप गरेर गर्ने हो भने त्यो W3 स्कुलहरू हेर्नुहोस् होइन, सबै छ। गर्ने के हो, आफैले गर्ने हो। ओके, म भन्छु मलाई 5% पनि आउँदैन HTML CSS JS या जति पनि अहिले मैले गर्छु नि, मैले भन्छु मलाई आउँदैन त्यति ल। ओके, सो वाइ यो भनेको मतलब के हो? यो भनेको मतलब के हो कि मैले मसँग भित्र त्यो हुन्छ नि त्यो मेरो दिमागको घडा भरेको छैन, मलाई भर्नेको इच्छा छ। तपाईँले भन्यो नि कि अब मेबी जस्तो यहाँ स्टुडेन्टहरूले जो पनि टिचर अलिकति कम्पनीमा लागेको या इन्स्ट्रक्टर